Yatra suru ba guys hamro good morning guys hajurlai swagat cha welcome to my new blog and new channel hajurlai mero channel feri swagat cha guys and hajur mero video ma naya hununcha ni like subscribe comment garnu la guys ma yaha bata hidi sake bike ko tire pani okha banai sakera ma aba jadai chu guys bato ma ke kura chha te kura blog ma dekhaune chu eta guys mero saman aipuge awastha cha aile hai mero bipan sathi mitra le bhai dieko baini hale lyeko bipan mero gadi bata chha aba yaha kholnu parne huncha Finally guys, mau misterium boy, sabtuk banaya bike pun ekdom babal banaya sih, amra bike boy sih, kayaknya. Tapi hari Maya kerja kan nolah, amra bike boy sih. Boleh amir jatrah mau jalan sih, jatrah kok bisa mau tabalah banaya dekau nih sih. Aja like sih itu deh. Bye bye, take care, I love you, sampai jumpa, bye. Lu mama, bye bye, banja kak. Bye, lu dadu, bye bye. Nini kata aku asal, pasti angsur lah. Terima kasih nini. Lah. Guys, hamro yatra suru bhayo. Gaun dekhi tire pani banai sakyo haina. E makkatak bata ta raicha keta dhanne goina cha pairo. Ma ta hide ki ho bhaneko ta raicha. Pardaina. Ke garinu parcha samatera basna malai. Ananda sanga. Hoi makkatak. Lu. Lakha. Aha. Nadara na. Au. Halo mitra Rami cari numpan itu apa bisa gitu ya sarapa guys itu hari Rami dua kali one itu apa gitu oh my god bagaimana kita cangkuti one itu apa yang lagi guys ya jadi cangkuti dana aku amru kauku Jila katera patal katera ami gugune katera tadana isya ya amra lagai jami je dekhera
खातबारी नगरपालिका आइसके गाइज देखेर अब हामी जाने छौं गाइज देखेर चाहिँ हामी तुमलिङ टार दाजुभाइ आइसकेछ घामले चाहिँ हामीलाई पकाइसक्यो हैन भाइ मगज त पर्किन आइसक्यो हामी हिँडिरहेछौं बाइकमा हिँडाएर पनि हावा चाहिँ तातो तातो आइरहेछ हैन अब हामी टक्क लाएर यो बेसी बेसी हुँदै पर यता सतीघाटबाट जाँदैन अस्तिको बाटो एकदम अफ रोड भयो है हामी चाहिँ पिजै पिज हुँदै भोजपुरनिसिर जानेछौँ गाइज है अब चाहिँ सर हामी सबै खोला नुहाउनु चाहिँ मजा होला त्यहाँ है चिसोमा चोप्ल्याक्कैमा टक्ने तर हामी के गर्न अब भागी छौँ गाइज हामी यहाँ खेल्न आएको होइन यात्रा गर्न आएको के हो नि त हौ शैली खोलामा त चिसै आउँदैछ है भाइ केटाहरू नआउने हेर्न त्यहाँ कति आनन्द गाइज अहिले हामी चाहिँ पिल्वा खोला आइपुग्यो भनौँ है दाजुभाइको यात्रा सरर भइरहेछ नि बिस्तारै बिस्तारै हिँडिरहेको छौँ तर पिवा खोला पिल्लो खोला चाहिँ सुकेको छ कि के हौ हेरोस् धमिलो रहेछ पिल्लो खोला है अक्कर हो नि त अक्करै हो भाइ वेल टार गरेर ठाउँ गाइज हामी खाँदारी हुँदै हामी तुम्लिङ टाढो हुँदै सोभाया खोला हुँदै लेगुवा बजार आइपुग्यौँ अब हामी यहाँबाट चाहिँ छुट्टिनुपर्ने ठाउँ आउँछ होइन सिधै माथि जानुहुन्छ भने तपाईँ हिले पुग्नुहुन्छ पारी पुल तर्ने ठाउँ छ त्यहाँबाट चढेर जानु चाहिँ भोजपुर हामी भोजपुरतर्फ जानेछौँ अब हामी जाँदैछ अलि अगाडिबाट छुट्टिने ठाउँ छ गाइज सर जाँदै हामी चाहिँ यता जान्छौँ गाइज यो पुलबाट है भोजपुर उता हिले चाहिँ एउटा माथि हिले जानु नजिक हो खासमा चाहिँ हामी यताबाट किन जान्छौँ भन्दा हामीलाई हिमालबाट हिँड्नु छ गर्मीमा सक्दैनौँ गाइज हामी हिले उता हामी भोजपुर यता गाइज फर्स्ट टाइम हो तपाईँको भाइ यो बाटो फर्स्ट टाइम तिम्रो यो बाटो फर्स्ट टाइम हो अरुण पुल हो चाहिँ अरुण ब्रिज 120 मिटर रहेछ यो लामो ओके मेरो नि यो बाटो चाहिँ फर्स्ट टाइम हो गाइज यहाँबाट कता कता सोध्नु पर्ला थाहा छैन होइन अरुण हामीले कति चढ्यौँ दुईचोटि तिनचोटि चढिसक्यौँ है अरुण अब लास्ट यति हो तर्नु पर्दैन अब हामी उकालो चढिसक्यौँ गाइज अलिक मजा मजा हुन थालिसक्यो होइन चिसो चिसो हावा आइसक्यो गाइज यस रमाइलो हुँदैछ हामी भोजपुरतर्फै जाँदैछौँ हेलो मित्रहरू हामी अहिले यहाँ डुल्दै डुल्दै आइसक्यौँ माथि आइपुगिसक्यौँ हाम्रो भाइ र म चाहिँ यहाँ छु कस्तो भयो है चाक दुखाइ राम्रै पऱ्यो हामी दाजुभाइ बसेको सिट चाहिँ यस्तो भइसकेछ गाइज होइन यहीँ भाइले थिचेको ठाउँ मैले थिचेको ठाउँ हाम्रो बाइक झिल्के चाहिँ टटक्कै मजाको बवाल देखिरहेको छ है गाइज हामी एकछिन बिसाइरहेको छौँ अब आज चाहिँ हामी उता हामी हिलेपट्टि गएनौँ र भोजपुरपट्टि गएको छौँ अब कति छ भोजपुर 63 किलोमिटर छ अब त्यतै जानेछौँ हामी गाइज के कुराहरू छ म तपाईँलाई जाँदै गर्दा भिडियो देखाउँछु यता हिँड्यौँ गाइज हामी अब यहाँबाट डडर प्याउलीमा खाजा खायौँ मिठो मिठो दिदी श्रेष्ठ दिदीकोमा अब सर हामी हिँड्दैछौँ गाइज हेर्नुहोस् अब गाइज दाजुभाइको यात्रा सर सुरु हुँदैछ हामी भोजपुर पनि पुगेको छैनौँ पौवादुङमा गाउँपालिका यहाँलाई हार्दिक स्वागत छ गेटमा चाहिँ बाबाले खर्च गरेछ हौ महाकुरी है भाइ तिवारी भन्ज्याङ गरे महाकुरी ठाउँको नाम सुरक्षा सोच दुर्घटना रोकौँ ओके तिवारी भन्ज्याङमा हामी आइपुगेछौँ गाइज हामीलाई दिक्तेल पुल्न 112 किलोमिटर छ चाहिँ
हामीले भन्छौं यहाँ बुद्ध जी बनाउनु भएको रहेछ नमस्ते सरकार बुद्ध जी रहेछ यहाँ कोले बनाएको जुत्ता चप्पल भाइरल हस् धन्यवाद हामीले हेर्यौ ठाउँको नाम के हो थाहा भएन यो गुर्मी भने भाइ हामी भोलि त जानुस् गुरी रोटो उधर रहेछ गाइज हामी अलिक पानी पर्न थाल्यो हो प्लिज पानी रोकिदेऊ इन्द्रजल पानी रोकिदिनु होला हामी पानी भित्नु मन लाग्दैनौ सिमसिमे पानी आयो गाइज सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा भइहाल्यो नि गाँठे यार यो भैँसे पाङमा साह्रै पानीले भिजायो हामीलाई चिनेन मित्रहरू हामी भिज्यौँ मित्रहरू हाम्रो चाहिँ अहिले झरिरह्यो केटा हाम्रो झरिरह्यो होइन त भाइ भिज्यो नि त अलिक केटा होइन थाहा थियो मलाई त्यति भरि मात्रै होला भनेर नउडेको हामीले त्यही भएर पानी रोक्यो होइन 10 मिनट भिज्यो जस केही छैन अब हामी यता निस्किसक्यौँ ल गाइज भोलि हामी यतातिर बटारिनुपर्ने मान्छे चाहिँ हामी अब यता बटार्दैछौँ किन भन्दा हामीलाई अब उता होटल पाउँदैन भने हामीलाई प्रशस्त थाहा छ होइन त्यही कारणले हामी जिल्लातिरै गयौँ दोबाट पसेर यसरी परबाट घुमेर पर डाँडादेखि यसरी आएर बटारेर माथि पुगिसके घुमिसके नि होइन यो के चोको दाइ यो फुलबारी रहेछ राम्रो के हो टुँडीखेल चाहिँ यो दाइ पार्क बबल रहेछ पार्क राईहरू रहेछ होइन यहाँ को मान्छेहरू यो दाइ चिन्नुहुन्छ यता दाइ तपाईँलाई जानकारी छ कुनै होटेलमा राम्रो टक्क दाम पनि मिलाएर सबै एटेच बाथरुम नुहाइ धुवाइ गर्ने राम्रो कुन छ होटेल भन् त खोइ खोज्दै आएको एउटा मात्रै भेटेँ मैले त ऊ त्यो उसले पनि अँ त्यहाँ छ होटेल ए हुन्छ सर म त्यहीँ गएँ डाइरेक्ट उही ठुलो घरमा है हस् थ्याङ्क यू सर थ्याङ्क यू भिन्तुना भन्छ यार होटलको नाम पनि भिन्तुना कसरी छ रुम के कस्तो कस्तो छ भनौँ न त मलाई 1500 2000 3000 कस्तो छ एड्रेस बाथरुमहरू तातो पानीहरू आउँछ मजाले खाना बस्न छ मजाले कस्तो छ लु जाउँ त एकछिन हेरौँ हुँदैन ल त्यसो एकैछिन रोकौँ तपाईँ गइहाल्ने एउटा एक्स्ट्रा हानिदिइहालौँ न गाइस हजुरहरूलाई म भोजुर आइसकेँ स्टिल रुम पनि लिइसकेँ बसिसकेँ तपाईँलाई भोजुर बजार डर साट्यो त गाइस